Once again, welcome to this tutorial and you are watching Nepali Science channel. र आज हामी यस भिडियोमा म्याथमेटिक्स को एल्जेब्रा बाट हामी एउटा नयाँ टपिक हामी स्टार्ट गर्ने छौं. Surds. What is surd? If any root of a positive number cannot be determined completely, then that root is called a surd. र हामी यहाँनिर एउटा फर्म लेख्ने छौं सर्ड को. र यहाँनिर यसलाई हामी nth root of a भन्छौं. nth root of a र यो a चाहिँ हो एउटा पोजिटिभ नम्बर र यो n हो नेचुरल नम्बर र यो साइनलाई जो चाहिँ रुट भन्छ यसलाई हामी रेडिकल भन्छौं र यो पोजिटिभ नम्बरलाई हामी रेडिक्यान्ट पनि भन्छौं. रेडिक्यान्ट. र यदि यो पोजिटिभ नम्बर को रुट चाहिँ कम्प्लिटली डिटरमाइन भएन भने या गर्न सकेनौं भने हामीले यसलाई हामी सर्ड भन्छौं. र सर्डलाई हामी यसरी पनि डिफाइन गर्न सक्छौं. The irrational root of a rational number is called a surd. That means the irrational root of a rational number, for example 2, is called a surd. हामी यसलाई सर्ड भन्छौं जसको भ्यालु चाहिँ हामीले कम्प्लिटली डिटरमाइन गर्न सक्दैनौं बिकज यहाँनिर रुट 2 को भ्यालु चाहिँ हुन्छ. रुट 2 चाहिँ इज नियरली इक्वल्स टु 1.4142 और यसलाई हामी 1.4142 so on. That's why root 2 चाहिँ सर्ड हो. र यस्तो सर्डहरु थुप्रै हुन्छ. For example, root 3, root 5 or cube root of 5, cube root of 9, cube root of 7, square root of 11. र हामी यस्तो नम्बरहरुलाई हामी सर्ड्स भन्छौं. हामीलाई थाहा छ रियल नम्बर्स चाहिँ र्याशनल नम्बर र इर्याशनल नम्बरले फाउन्ड भएको हुन्छ, बनेको हुन्छ रियल नम्बर. र र्याशनल नम्बरमा एक्जाम्पल हामी र्याशनल नम्बरको एक्जाम्पल दिन्छौं 1 2 3 4 5 र इर्याशनल नम्बरको एक्जाम्पल हामी लिन्छौं पाई e root 2 root 3 cube root of 4 cube root of 5 र हामी यस्तो नम्बरलाई इर्याशनल नम्बर भन्छौं र यस्तो नम्बरलाई हामी र्याशनल नम्बर भन्छौं. र कुनै पनि चीज सर्ड हुनुको लागि जस्तै फर एक्जाम्पल nth root of a चाहिँ सर्ड हुनुको लागि कुन क्राइटेरिया हुनुपर्छ भन्दाखेरि चाहिँ n जो n यो छ n जो चाहिँ नेचुरल नम्बर हो. यो चाहिँ यसको भ्यालु चाहिँ 1 भन्दा ठूलो हुनुपर्छ. अलवेज ग्रेटर देन 1. र यो a
यो ए चाहिँ जो रुट भित्र हुन्छ नम्बर त्यो चाहिँ पोजिटिभ र्यासनल नम्बर हुनुपर्छ र यो डल्लैको भ्याल्यु चाहिँ इरेसनल हुनुपर्छ दैट मीन्स 1.4142 र अर्को 1.7302 यस्तो हुनुपर्छ भ्याल्यु चाहिँ र त्यस्तो फर्मलाई हामी सर्ट भन्छौं र यहाँनिर n ले सर्टको कुनै पनि सर्टको अर्डरलाई रिप्रेजेन्ट गर्छ र यदि यहाँनिर क्युब रुट अफ ए छ भने यो सर्टको अर्डर थर्ड अर्डरको हुन्छ र यहाँनिर यो सर्टको अर्डर हुन्छ सेकेन्ड अर्डर र कुनै पनि सर्टको अर्डर चाहिँ 2 देखि स्टार्ट हुन्छ स्क्वायर रुट क्युब रुट फोर्थ रुट फिफ्थ रुट एन्ड सो अन र हामी कुन फर्मलाई या कुन चीजलाई चाहिँ हामी सर्ट भन्नु सक्दैनौं root 1 or square root of 1 square root of 4 square root of 9 square root of 16 square root of 25 हामी यस्तो नम्बरहरुलाई हामी सर्ट भन्दैनौं बिकज square root of 1 भनेको 1 square root of 4 भनेको 2 square root of 9 भनेको 3 square root of 16 भनेको 4 square root of 25 भनेको 5 which is rational number because त्यो सर्टको भ्यालु चाहिँ इरेसनल फर्ममा आउनु पर्छ त्यस्तो फर्मलाई हामी सर्ट भन्छौं र यहाँनिर फेरि पनि √2 √3 √5 √7 or cube root of 5 cube root of 6 यस्तो फर्मलाई यस्तो नम्बरहरुलाई हामी सर्ट कन्सिडर गर्नु सक्छौं र अब हामीलाई सपोज एउटा सर्ट दियो √2 र हामी यसलाई यो सर्टलाई हामी एक्सपोनेन्शियल फर्ममा पनि हामी एक्सप्रेस गर्न सक्छौं र यसलाई यो सर्टलाई हामीले एक्सपोनेन्शियल फर्ममा एक्सप्रेस गर्यो भने हाम्रो यहाँनिर हुन्छ 2 to the power half that means रुटलाई हामी हाफ पनि लेख्न सक्छौं त्यसरी नै क्युब रुटलाई हामी 1/3 पनि लेख्न सक्छौं फर एक्जाम्पल यहाँनिर क्युब रुट अफ 3 छ भने यसलाई हामी एक्सपोनेन्शियल फर्ममा लेख्छौं 3 to the power यहाँनिर क्युब रुट भएकोले गर्दा पावर हुन्छ 1/3 त्यसरी नै फोर्थ रुट अफ 5 छ भने यसलाई हामी एक्सपोनेन्शियल फर्ममा लेख्नु हो भने 5 to the power 1/4 र अब सर्ट्सको टाइप्सहरु पढ्ने छौं र सर्ट्सहरु प्योर सर्ट्स or and mixed सर्ट्स पनि हुन्छ सो प्योर सर्ट्स को एक्जाम्पल हामी यहाँनिर लिन्छौं √2 √3 √5 र कुनै पनि नम्बरको अगाडि 1 हुन्छ यो हामीलाई थाहा छ र यदि कुनै पनि सर्ट्सको अगाडि 1 छ जसलाई हामी रेशनल कोएफिसिएन्ट पनि भन्छौं जुन सर्टको अगाडि रेशनल कोएफिसिएन्ट चाहिँ 1 हुन्छ त्यस्तो सर्ट्सहरुलाई हामी प्योर सर्ट्स भन्छौं
द्याट मिन्स √2 √3 √5 हरू चाहिँ प्योर सर्ट्स हो र मिक्स सर्ट्स चाहिँ हामी कस्तो सर्ट्सलाई हामी मिक्स सर्ट्स भन्छौँ भन्दाखेरि चाहिँ 2 √5 3 √6 4 √7 यस्तो सर्ट्सहरूलाई हामी मिक्स सर्ट भन्छौँ किनकि यहाँनिर सर्ट्सको अगाडि 1 छोडेर अरू ऱ्यासनल कोएफिसिएन्टहरू भएकोले गर्दाखेरि हामी यो सर्ट्सहरूलाई हामी मिक्स्ड सर्ट्स भन्छौँ। यहाँनिर यो 2 चाहिँ एउटा ऱ्यासनल नम्बर हो, यो 3 पनि ऱ्यासनल नम्बर, 4 पनि ऱ्यासनल नम्बर जो चाहिँ इरेसनल नम्बरसँग मिक्स भएको छ र हामी यस्तो सर्ट्सहरूलाई हामी मिक्स्ड सर्ट्स भन्छौँ। र सर्ट्सहरू सिम्पल सर्ट्स एन्ड कम्पाउन्ड सर्ट्सहरू पनि हुन्छ र सिम्पल सर्ट्सहरूमा कुन सर्ट्सहरू आउँछ भन्दाखेरि 2 √2 2 क्युब रुट अफ 3 3 स्क्वायर रुट अफ 2 एन्ड सो अन। यस्तो सर्ट्सहरूलाई हामी सिम्पल सर्ट्स भन्छौँ। इच सर्टमा सिङ्गल इरेसनल नम्बर भएकोले गर्दाखेरि त्यस्तो सर्ट्सलाई हामी सिम्पल सर्ट्स भन्छौँ। र अर्को कम्पाउन्ड सर्ट्स पनि हुन्छ। कम्पाउन्ड सर्ट्सहरूको इक्जाम्पल दिन्छौँ। 2 √2 प्लस 5 √3 अर्को √7 प्लस √5 माइनस 2 √3 यस्तो सर्ट्सहरूलाई हामी कम्पाउन्ड सर्ट्स भन्छौँ जहाँनिर चाहिँ जुन सर्ट्समा चाहिँ डिफ्रेन्ट इरेसनल नम्बर हुन्छ त्यस्तो सर्ट्सलाई हामी कम्पाउन्ड सर्ट्स भन्छौँ। र अब आउँछ कन्जुगेट अर कम्प्लिमेन्टरी सर्ट्स। कन्जुगेट अर यसलाई हामी कम्प्लिमेन्टरी सर्ट्स पनि भन्छौँ। र सपोज हामीलाई एउटा सर्ट दियो, सपोज 2 माइनस √7 या 2 प्लस √7 दियो र अब यसको कम्प्लिमेन्टरी अर कन्जुगेट सर्ट खोज्नु हो भने हामीले एउटा चिज याद गर्नुपर्छ, द्याट इज साइन। र यो सर्टको कम्प्लिमेन्टरी अर कन्जुगेट सर्ट हुन्छ 2 माइनस √7। हामीलाई दिएको सर्टको इरेसनल नम्बरको साइन प्लस छ भने कन्जुगेट सर्टको इरेसनल नम्बरको साइन हुन्छ माइनस। र अर्को √5 प्लस √3 छ भने यसको कन्जुगेट हुन्छ √5 माइनस √3। र अर्को √2 माइनस √7 छ भने यसको कन्जुगेट हुन्छ √2 प्लस √7। र यो सर्टको कम्प्लिमेन्टरी सर्ट चाहिँ यो हो, या यो सर्टको कम्प्लिमेन्टरी सर्ट चाहिँ यो हो। त्यसरी नै यो सर्टको कम्प्लिमेन्टरी सर्ट यो हो र यो कम्प्लिमेन्टरी सर्ट यो सर्टको कम्प्लिमेन्टरी सर्ट यो हो। र यहाँबाट हामी के बुझ्छौँ? दे आर कम्प्लिमेन्टरी टु इच अदर।